रुसले युक्रेनमा आक्रमण सुरु गरेको शुक्रबार एक वर्ष पूरा भएको छ। गत वर्षको फेब्रुअरी 24 तारिकमा रुसले युक्रेनमा आक्रमण थालेको थियो। यस अवसरमा एक वर्ष लामो द्वन्द्व अन्त्य गर्न संयुक्त राष्ट्रसङ्घको महासभाले रुसलाई आह्वान गरेको छ। महासभाले युक्रेनमा तत्काल आक्रमण अन्त्य गर्न आह्वान गरेको हो। महासभाले रुसले युक्रेनमाथि गर्दै आएको आक्रमण तत्काल रोक्नुपर्ने प्रस्ताव अत्यधिक मतले पारित गरेको छ। यो प्रस्तावको पक्षमा नेपाल सहित 141 देशले मत दिएका छन्। 7 देशले प्रस्तावको विपक्षमा मतदान गरे भने चीन, भारत, इरान, दक्षिण अफ्रिका लगायतका 32 देश तटस्थ बसेका छन्। रुससहित बेलारुस, उत्तर कोरिया, सिरिया, माली, इरिट्रिया र निकारागुवाले प्रस्तावको विपक्षमा मतदान गरेका छन्। महासभाले आफ्नो मागलाई पुनः दोहोर्याउँदै रुसले तत्काल पूर्ण र बिना शर्त युक्रेनको क्षेत्रबाट आफ्ना सबै सैन्य बल फिर्ता गर्न आह्वान गरेको हो। यता आक्रमणको वर्ष दिन पुगेको अवसरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने हतियार उत्पादन बढाउने प्रतिबद्धता गरेका छन्। डिफेन्डर अफ द फादरल्यान्ड डेका अवसरमा जारी गरिएको भिडियो सम्बोधनमा राष्ट्रपति पुटिनले राष्ट्रिय सेनाबाटै राष्ट्रको स्थायित्व, विकास र भविष्य सुनिश्चित हुने बताए। राष्ट्रपति पुटिनले युक्रेन आक्रमणलाई विशेष सैन्य अभियान भन्दै आएका छन्। रुस युक्रेन बीच शान्ति स्थापनाका लागि निर्णायक पहल हुन सकेको छैन। दुई देशबीच युद्ध अझै लम्बिने संकेत देखिएको छ। यसबीच युरोपेली संघ सहित 7 राष्ट्रको अन्तर्राष्ट्रिय समूह G7 रुसमाथि नयाँ प्रतिबन्ध लगाउने भएको छ। क्यानाडा, फ्रान्स, जर्मनी, इटाली, जापान, संयुक्त अधिराज्य र संयुक्त राज्य अमेरिका सदस्य रहेको अन्तर सरकारी मञ्च G7 मन्त्रीहरू नयाँ प्रतिबन्ध लगाउने निष्कर्षमा पुगेका हुन्। भारतको बेङ्गलुरुमा G7 अर्थमन्त्री बीच पनि युक्रेनलाई थप आर्थिक सहयोग गर्ने तथा रुसमाथि अझ कठोर प्रतिबन्ध लगाउने सम्बन्धमा विचार विमर्श भएको छ। एक वर्ष लामो द्वन्द्वमा 150,000 युक्रेनी र त्यति नै संख्यामा रुसीको ज्यान गएको पश्चिमा सूत्रहरूले बताएका छन्। युक्रेन प्रति ऐक्यबद्धता जनाउन अमेरिका सहित पश्चिमा देशका उच्च अधिकारीहरूले किवको भ्रमण गरेका छन्। ऐक्यबद्धता प्रकट गर्न स्पेनका प्रधानमन्त्री पनि बिहिबार पुगेका छन्। युक्रेनका राष्ट्रपति वोलोदिमिर जेलेन्स्कीले रुसी सेनालाई आफ्नो देशको फौजले परास्त गर्ने बताएका छन्। सामाजिक सञ्जालमा उनले युक्रेनीहरूले धेरै कठिन परिस्थिति झेलेका, उनीहरू विचलित नभएका तथा विजयी हुने बताउँदै युद्ध निम्त्याउनेहरूलाई हराएरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्।